नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु यस भिडियो कक्षामा। म प्रकाश। यस भिडियो कक्षा मार्फत हामी कक्षा 10 को गणित विषय यानी कि म्याथमेटिक्सका केही महत्त्वपूर्ण प्रश्नहरू गर्नेछौँ। हामी यस कक्षामा अप्ठ्यारा प्रश्नहरू भन्दा पनि बेसिक र आधारभूत खाले केही सामान्य सजिला प्रश्नहरू सिक्ने प्रयास गर्नेछौँ। हाम्रो प्रयास हो घरमै बसेर विद्यार्थीहरूले केही कुरा सिक्न सकुन्, केही कुरा जान्न सकुन्। एकदमै सजिला र सहज प्रश्नहरू जो विद्यार्थीहरूले गर्न सकिराख्नु भएको हुँदैन, ती सजिला र सहज प्रश्नहरू गर्ने। तर ती प्रश्नहरू एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुनेछन्। हामीले गर्ने प्रश्नहरू हामी सजिला महत्त्वपूर्ण प्रश्नहरू गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ क्लास। र आजको क्लासमा हामीले इन्डिसेस यानी कि घाताङ्क, इन्डिसेस घाताङ्कका केही सजिला प्रश्नहरू लिएर आएका छौँ। एकदम बेसिक, एकदमै सजिला प्रश्नहरू जो एसईमा आएका छन्। क्वेसनहरूलाई अगाडि बढाउँ। सुरुमा यहाँ एउटा क्वेसन हामी देख्न सक्छौँ। 216 को पावर 2/3 रहेको छ। 216 को पावर 2/3। अब यो क्वेसनलाई कसरी गर्ने? यस्तो क्वेसन गर्नुभन्दा अगाडि एट फर्स्ट हामीले जो यो भित्र रहेको छ यसलाई यो कति हो यसलाई लेख्न सक्नुपर्छ। अर्थात् जसरी 4 भनेको 2 × 2 हो, 8 भनेको 2 × 2 × 2 हो। अर्थात् 4 लाई 2 × 2 को ठाउँमा 2 को स्क्वायर लेख्न सकिन्छ। किन भन्दा 2 × 2 दुईटा, 2 कतिवटा? 2 वटा। यसै गरेर 8 भनेको 2 × 2 × 2 हो, 3टा 2 हो। अर्थात् 8 भनेको 2 को क्युब, 2 कतिवटा? 3 वटा। यसरी हामीले यो 216 भनेको कति हो त्यो पनि हामीले लेख्नु पर्दछ। जसरी 4 भनेको 2 × 2 हो, हामीलाई सिधै याद छ। 8 भनेको 2 × 2 × 3 हो, 2 × 2 × 2 अर्थात् 3 वटा 2 हो, त्यो पनि हामीलाई याद छ। त्यसै गरेर 216 भनेको कति हो सिधै याद हामीलाई नहुन पनि सक्छ। आउनुहोस् त्यस्तो बेला यसलाई प्राइम फ्याक्टराइजेसन यानी कि रुट खण्डीकरणबाट यसको कति इन्टु कति हो त्यो पत्ता लगाऊ। र कहिले पनि हामीले प्राइम फ्याक्टराइजेसन यानी कि फ्याक्टराइजेसन गर्दाखेरि प्राइम नम्बरले गर्दा एकदमै राम्रो हुन्छ। रुट सङ्ख्याले चाहिँ हामीले खण्डीकरण गरौँ। जस्तो रुट सङ्ख्या भनेको तपाईँको 2 हो, 3 हो, 5 हो, 7 हो। यसरी धेरै नम्बरहरू अगाडि बढ्छन्। यिनीहरूले तपाईँ फ्याक्टराइजेसन गर्नुहोस्, खण्डीकरण गर्नुहोस्। यसले एकदमै सजिलो र सही बनाउँछ। कतिपय ठाउँहरूमा तपाईँले नर्मल रूपमा खण्डीकरण गर्दा, नर्मल फ्याक्टराइजेसन गर्दा आन्सर आउनमा केही दुविधा पनि हुन सक्दछ। त्यसैले तपाईँ प्राइम नम्बरले फ्याक्टराइजेसन गर्नुहोस्। कहिले पनि खण्डीकरण गर्दा प्राइम नम्बरले गर्नुहोस्, रुट सङ्ख्याले गर्नुहोस्। रुट सङ्ख्या भनेको 2, 3, 5, 7 र अगाडि छन्। आउनुहोस् 216 लाई गरौँ। 216 लाई 2 ले डिभाइड गर्दा 2 ले 2 लाई 1 टाइम्स, 2 ले 16 लाई 8 टाइम्स। अर्थात् 216 लाई 2 ले गर्दाखेरि 1 र 8 भयो। हामी आफै थाहा पाउन सक्छौँ। 216 लाई 2 ले डिभाइड गर्दा 18 त आउँदैन। यस्तो बेलामा हामीले कहिलेकाहीँ बिचमा 0 राख्नुपर्छ। यो कहिलेकाहीँ मात्र आउने केस हो, सधैँ यस्तो आउँदैन। एकदम नर्मल कहिलेकाहीँ मात्र आउँछ यस्ता कुराहरू। त्यति बेला ध्यान दिने र गर्ने। क्यालकुलेटरमा गर्दा 216 लाई 2 ले डिभाइड गर्नुहोस्, सिधै 108 आउँछ। क्यालकुलेटरमा गर्दा पनि हुन्छ। अब यसलाई 2 ले गर्दाखेरि 2 5 जा 10, 2 4 जा 8, 2 ले गर्दा 2 2 जा 4 हेर्नुहोस् है, 2 दुनी 4, 2 2 जा 4, 1 बच्यो र यता 4 छ, 1 र 4 14, 2 7 जा 14, 2 ले 27 लाई 9 चोटि र 2 ले 27, माफ गर्नु होला यहाँनिर मिस्टेक हुन गएको छ। जो यहाँनिर 27 छ। अब 27 लाई 2 ले जाँदैन। किन जाँदैन भन्दाखेरि यसको पछाडि कति छ? 7 छ, जसको पछाडि 0 4 6 8 माफ गर्नु होला 0 2 4 6 8 हुन्छ। यो तपाईँको इभन नम्बर हो, जोड सङ्ख्या हो। जोड सङ्ख्यालाई 2 ले डिभाइड गरिन्छ भने यो बाहेक पछाडि हुनेहरूलाई 2 ले डिभाइड गर्न सकिँदैन, 2 ले भाग गर्न सकिँदैन। अर्थात् अब 27 लाई कसले डिभाइड गर्नुपर्छ? 3 ले डिभाइड जान्छ। यहाँनिर बुझ्नुपर्ने कुरा 3 ले डिभाइड हुन्छ भनेर कसरी थाहा पाउने? 3 ले डिभाइड हुन्छ या हुँदैन? 3 ले भाग जान्छ या जाँदैन? कुनै पनि सङ्ख्यालाई सजिलै पत्ता लगाउन सकिन्छ। यो त सानो सङ्ख्या भयो, पत्ता लगाउन सकिने नै भयो, थाहा नै हुन्छ। 3 ले 27 लाई 9 चोटि जान्छ। तर ठुला सङ्ख्याहरूमा पनि 3 ले डिभाइड जान्छ या जाँदैन पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् है, म गर्छु। जस्तो 215 छ, यसलाई 2 ले डिभाइड जान्छ या जाँदैन गरौँ, पत्ता लगाउँ। 2 + 1 3, 3 + 5 8। अब हेर्नुहोस् तपाईँलाई 8
2 + 1 3 3 + 5 8 8 लाई 3 ले डिभाइड हुँदैन 8 लाई 3 ले भाग गर्न सकिदैन भने 215 लाई पनि 3 ले डिभाइड गर्न सकिदैन बुझ्नुभयो जस्तो अर्को छ 216 लाई 3 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन विचार गरौँ यी सबै अंकहरूलाई जोड्नुस् एकअर्कामा यो जोड्दाखेरि यहाँ कति आयो 9 आयो 2 + 1 3 3 + 6 9 यदि यसलाई जोडेर आउने जो नम्बर हो त्यसलाई यदि 3 ले डिभाइड गर्न सकिन्छ भने obviously यसलाई पनि 3 ले डिभाइड गर्न सकिन्छ 3 ले कुनै पनि संख्यालाई भाग जान्छ या जाँदैन भनेर पत्ता लगाउनका लागि त्यसका सबै अंकहरू त्यसका सबै नम्बरहरूलाई चाहिँ जोड्नुहोस् र जोडेर जो तपाईको आन्सर आउँछ त्यो आन्सरलाई 3 ले डिभाइड गर्न सकिन्छ भने सुरुको यसलाई पनि 3 ले डिभाइड गर्न सकिन्छ यदि यसलाई 3 ले डिभाइड गर्न सकिदैन भने यसलाई पनि 3 ले डिभाइड गर्न सकिदैन एकदमै बेसिक कुरा हो सानो कक्षामा धेरै विद्यार्थीहरूले सिकेका होलान् तर पनि रिभिजन होस् र नयाँका विद्यार्थीलाई आओस् भनेर मैले यो कुराहरू लेखिदिएको छु गरिदिएको छु अब फेरि हामी अगाडि बढौं यो भयो अब 3 ले 9 लाई 3 चोटी 3 3 9 अर्थात 216 भनेको कति रहेछ त 2 2 2 3 3 3 3 वटा 2 र 3 वटा 3 हेर्नुस् है 2 * 2 * 2 2 * 2 * 2 2 लाई 3 चोटी र 3 लाई 3 चोटी 3 * 3 * 3 यो सबै मल्टिप्लाई गरेर 216 आउँदो रहेछ त्यसैले 216 को ठाउँमा 2 को पावर 3 लेख्दा पनि हुन्छ 2 को पावर 3 भनेको कतिवटा 2 3 वटा 2 अर्थात सुरुको क्वेशनमा छ हामी यदि लेन्दी गरौँ त 2 * 2 * 2 3 कतिवटा 3 वटा 3 * 3 * 3 र पावरमा कति छ 2/3 हेर्नुस् है यो त रफ हो 2/3 पावर 216 को ठाउँमा यो भयो 2/3 आफ्नो ठाउँमा छ 2 2 2 2 2 2 कतिवटा 2 छ 3 वटा 2 छ त्यसैले 2 को पावर 3 लेखौं 3 3 3 3 को पावर पनि कति छ 3 छ 2/3 भयो अब हेर्नुस् 2 * 3 को पावर 3 अब यहाँ हेर्नुस् है यदि तल कुनै पनि कुराहरू यस्तो छ मल्टिप्लाईमा छ भने यसको पावरलाई कमन निकाल्न सकिन्छ x को पावर m * y को पावर m छ भने x * y को पावर m लेख्न सकिन्छ भने यहाँनिर यो हो यो जो भित्रको 3 3 पावर हो त्यो बाहिर आयो र बाहिरको 2/3 आफ्नो ठाउँमा छदै छ हेर्नुस् अब 2 3 जा 6 6 को पावर 3 * 2/3 जे छ त्यही छ अब यो 3 ले यो 3 लाई काट्छ काट्दा पनि भयो अर्थात यो 3 ले यो 3 लाई काट्दाखेरि 4 देखिन्छ जस्तो तपाईलाई लाग्यो भने 3 2 जा 6/3 यति गर्न सक्नुहुन्छ 6 अब 6 लाई 3 ले डिभाइड गरेपछि कति आउँछ 2 आउँछ 6 को पावर 2 भनेको 6 * 6 6 लाई 6 ले मल्टिप्लाई गर्ने 6 * 6 भनेको 36 यसको आन्सर हो एकदमै बेसिक कुराहरु छ एकदमै सजिलो कुरा छ क्लास 10 का प्राय स्टुडेन्टहरुलाई यो आउँछ क्लास 8 9 मै यसको कन्सेप्ट हामीलाई प्राप्त भइसकेको हुन्छ तर पनि फर्स्ट क्लास हो त्यसैले हामीले फर्स्ट क्लासमा एकदमै सिम्पल र इजी कुराहरु हुन्छ आगामी दिनहरुमा पनि हामी सिम्पल कुराहरु नै गर्ने छौं सिम्पल कुराहरु चाहिँ यहाँ गर्दै छौं यदि तपाईलाई केही यस्तै टपिकहरुसँग सम्बन्धित केही अप्ठ्यारा क्वेशनहरु गर्नु पर्यो अथवा चाहिँ हामीबाट सहयोग लिनु पर्यो भने फेसबुकबाट हामीसँग सम्पर्कमा जोडिनु भयो भने हामी ती क्वेशनहरु तपाईलाई सल्भ गरेर उपलब्ध गराउने छौं तर भिडियो क्लास मार्फत चाहिँ हामी एकदमै सिम्पल खाली क्वेशन गर्ने छौं पहिलो क्वेशन गरिसकेपछि अब हामी दोस्रो क्वेशनमा छौं हामी दोस्रो क्वेशन गर्न गइरहेका छौं यहाँ निर दोस्रो क्वेशन छ 256 को पावर -3/4 हेर्नुस् जसरी अगाडिको क्वेशन गर्यौं त्यसरी नै यो क्वेशनलाई पनि अगाडि बढाउँ केही फरक छ फरक जहाँनिर छ त्यहाँनिर फरक तरिका गरौँला तर जहाँनिर फरक छैन जहाँनिर सेम छ सेम तरिकाले गरौँ भनेपछि अघि पनि यहाँ भित्र 216 थियो त्यसलाई हामीले कति इन्टु कति हो लेख्यौं यसै गरेर 256 छ भने हामी सिम्पल सेम तरिकाले सेम मेथड गर्छौं 256 डिवाइडेड बाइ 2 किनकि पछाडी 6 छ दैट इज इवन नम्बर 6 छ भने अब यसलाई 2 ले डिवाइड गरौँ 2 1 जा 2 2 2 जा 4 1 बच्यो 1 र 6 16 2 8 जा 16 फेरि यहाँ 2 ले डिवाइड गरौँ 2 6 जा 12 2 4 जा 8 यहाँ 2 ले डिवाइड गरौँ 2 3 जा 6 2 2 जा 4
यहाँ 2 ले फेरि डिभाइड गरौँ 2 1 जा 2 यहाँ 2 1 जा 2 2 1 का 2 2 1 जा 2 छ भयो तर यहाँ 3 छ भने 1 बच्यो 1 1 र 2 12 2 1 जा 2 1 बच्यो 1 र 2 12 2 6 जा 12 2 8 जा 16 2 4 जा 8 2 2 जा 4 अब हेर्नुस् है 256 भनेको 2 कतिवटा 2 को मल्टिप्लिकेसन रहेछ त 1 2 3 4 5 6 7 8 अर्थात् 256 भनेको 2 into 2 into 2 3 4 1 2 3 4 5 6 7 8 को पावर -3/4 रहेछ। तर हेर्नुस् अब तपाई क्लास 10 को स्टुडेन्ट हो अथवा क्लास 9 को स्टुडेन्ट हो, तपाई सिनियर स्टुडेन्ट हो भने तपाईले यति सबै कुराहरु लेखिराख्नु पर्दैन। अघि फर्स्ट क्वेशनमा मैले बुझाउनको लागि गरेको थिए 256 भनेको कति हो त, मैले यहाँ जे लेखे त्यो गलत भएर मेटेको हैन, त्यति सबै लेखिराख्नु पर्दैन, त्यति ब्रीफ त्यति लामो तरिकाले लेखिराख्नु पर्दैन, हामीले छोटो तरिकाले गर्न सक्छौं। त्यो भनेको 2 को पावर 8 सिम्पली यसरी पनि लेख्न सक्नुहुन्छ तपाई। 256 भनेको कतिवटा 2 छ, 8 वटा 2 छ, 2 सो 256 को ठाउँमा 2 को पावर 8 बाहिर -3/4। यो भन्दा अगाडिको क्वेशनमा धेरै कुरा भन्दा अलि क्वेशन लेन्दी जस्तो फिल हुन्छ भनेर मैले त्यो कुराहरु भनेको थिएन। यो क्वेशनमा भन्न गइरहेको छु म, कहिले पनि तपाईले x को पावर m को पावर n, हेर्नुस् है यहाँ बेस एउटै छ, आधार एउटै छ, एउटै आधार छ, माथि घाताङ्क दुईटा छ, पावर दुईटा छ, एउटै बेस छ, पावर दुईटा छ भने एउटै बेस लेख्नुस्, पावरलाई एकअर्कासँग मल्टिप्लाई गरिदिनुहोस्, यस्तो हुन्छ। फेरि तपाईलाई डाउट हुन सक्छ, एउटा क्वेशन यस्तो छ x को पावर m इन्टु x को पावर n। यहाँ हेर्नुस्, यहाँनिर बेस एउटै छ, पावर दुईटा छ, त्यसैले पावरलाई मल्टिप्लाई गर्यो। यहाँनिर बेस नै दुईटा छ, बेस नै कतिवटा छ, दुईटा छ, बेस दुईटा छ भने अब हामीले पावरलाई मल्टिप्लाई होइन, यस्तो केसमा पावरलाई एडिसन गरिन्छ, जोडिन्छ, घाताङ्कहरु जोडिन्छ। हेर्नुस् है, एउटै बेस छ, पावर दुईटा छ, मल्टिप्लाई गर्ने, दुईटा बेस छ, पावरलाई जोड्ने। तर यस्तो दुईटा बेस भएको बेला सेम टाइप, उस्तै खाले, एउटै खाले दुईटा बेस हुने, यहाँ x छ यहाँ y छ भने हुँदैन, x नै छ, मल्टिप्लाई छ भने यस्तो अवस्थामा पावरलाई के गर्नुस् तपाई जोड्नुस्। यस, पावरलाई के गर्नुस् जोड्नुस्। अब हामी यहाँ यही गरिरहेका छौं। यो केस अहिले छैन, अहिलेको कन्डिसनमा यो केस छ, एउटा बेस छ, आधार 2 छ, यसको एउटा पावर m र n भए जस्तै यहाँ पावर एउटा पावर 8 छ, अर्को पावर 3/4 छ। यो दुवै पावर हो, दुवै घाताङ्क हो भने बेस एउटै लेख्नुस्, पावरलाई एकअर्कासँग मल्टिप्लाई गर्नुस्। यो केस यो भन्दा अगाडिको क्वेशनमा पनि थियो, तर त्यो क्वेशनमा के अरु कुरा बुझाएको कारणले मैले यो कुरामाथि धेरै चर्चा गरेको थिएन, धेरै डिस्क्राइब गरेको थिएन, लेन्दी हुन्छ भनेर। अब हेर्नुस्, 2 को पावर 8 इन्टु -3/4, यो माइनस भनेको घटाउने माइनस हैन, सबट्र्याक्सनको माइनस हैन, इट्स जस्ट अ साइन, यो एउटा चिन्ह हो, साइन हो। यहाँ गर्नुपर्ने भनेको हामीले के हो, मल्टिप्लाई हो। माइनसले घटाउने हैन कि इन्टुले मल्टिप्लाई गर्ने हो। यहाँ मल्टिप्लाई गर्दाखेरि 8 3 जा 24 डिवाइडेड बाइ 4, माइनसको माइनस नै छ, 8 3 जा 24 माइनस अपन 4। अब तपाई भन्नुस् 24/4 अर्थात् 24 डिवाइडेड बाइ 4 भनेको 6 हुन्छ, यहाँ माइनस त छदैछ। अब तपाईलाई यहाँनिर म एउटा कुरा गर्न चाहन्छु, 2 को पावर 6 भनेको कति हो? 2 को पावर 6 भनेको 2 लाई 6 टाइम मल्टिप्लाई गर्नुस्, 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 जा 32, 2 जा 64, कति भयो त 64 भयो। अर्थात् 2 कति चोटी 6 चोटी मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 64 हुन्छ। एउटा कुरा यो बुझिराख्नु पर्यो। र दोस्रो कुरा हामीले जरुरी बुझ्नुपर्ने कुरा के छ, यहाँनिर पावरमा के छ, माइनस छ। पहिला हामी यो पावरको माइनसलाई हटाउँ त। यसै बीचमा तपाईले यहाँ बुझ्नुपर्ने कुरा एउटा अर्को फर्मुला म यहाँ लेख्न चाहन्छु, ध्यानले हेर्नुस्। x को पावर -m छ भने तपाई यसलाई 1/x को पावर m लेख्न सक्नुहुन्छ। हेर्नुस् कति सहज छ। x को पावर -m छ भने यसलाई 1/x को पावर m लेख्न सकिन्छ। x को पावर -m लाई x को पावर 1/m, किन भन्दा जो यो पावरमा माइनस छ, यो पावरको माइनस हटाउनका लागि 1 को अपनमा लग्नु पर्ने हुन्छ, 1 को अपनमा। जस्तो
यो क्वेसन नम्बर 1 यसलाई चाहिँ 2 एक्जाम्पल नम्बर 1 एक्जाम्पल नम्बर 2 y को पावर 3 x को पावर -2 छ भने के हुन्छ हेर्नुस् है जसको पावर पोजिटिभ छ त्यसलाई माथि नै राख्नुस् जसको पावर नेगेटिभ छ त्यसलाई अप्पनमा ल्याउनुस् x को पावर 2 हेर्नुस् के भयो माइनस हट्यो अप्पनमा गयो माइनस हट्यो अप्पनमा गयो सिम्पली यहाँ पनि हुन्छ माइनस हट्छ 2 को पावर 6 हुन्छ जो यो माइनस हट्यो र 2 को पावर कति भयो 6 भयो माइनस हट्यो 2 को पावर 6 भयो यस माइनस हटेर 2 को पावर 6 भयो यसो भयो भने अब 1 भनेको त 1 नै हो 2 को पावर 6 भनेको कति हो अगाडि पनि हामीले चर्चा गरेका छौं डिस्क्राइब गरेका छौं 2 को पावर 6 भनेको 6 वटा 2 2 2 2 2 2 2 1 2 3 4 5 6 अब मल्टिप्लाई गर्नुस् 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 16 2 जा 32 32 2 जा 64 एस यो 64 भयो जस्तै 1 को ठाउँमा 164 अब हामी थर्ड क्वेशनमा गइरहेका छौं थर्ड क्वेशन यस्तो प्रकारको छ बोर्डमै लेखिएको छ 1/27 को पावर -2/3 र यो क्वेशन गर्दाखेरि हामीले यो भन्दा अगाडि गरेको एउटा फर्मुला गरेका थियौं हामीले एउटा एक्जाम्पल गरेका थियौं हामीसँग चाहिँ यहाँनिर समय अभावका कारणले हामीले सबै फर्मुलालाई लेखेनौं जुन फर्मुला जहाँनिर युज हुन्छ त्यो फर्मुलाका बारेमा त्यहाँनिर नै हामीले चर्चा गर्यौं डिस्क्राइब गर्यौं र बुझ्ने प्रयास गर्यौं यहाँ भन्दा अगाडि हामीले एउटा फर्मुला युज गरेका थियौं त्यो भनेको x को पावर -m हुन्छ भने यसको ठाउँमा 1/x को पावर m लेखिन्छ x को पावर -m लाई 1/x को पावर m लेखिन्छ यदि पावरमा माइनस छ भने त्यो माइनस हटाउँदाखेरि अप्पनमा हुन्छ जस्तो 2 को पावर -3 छ भने यसलाई 1/2 को पावर 3 माइनस हट्यो अप्पनमा गयो तर यो केसमा हेर्नुस् बेस आधार एउटै छ यो अवस्थामा हेर्नुस् आधार बेस एउटै छ अब हामी यो कन्डिसनमा पुग्यौं जहाँनिर बेस दुईटा छ जस्तो मैले यहाँ एक्जाम्पल गरे 2/3 को पावर -2 यस्तो समथिङ केही छ जहाँनिर बेस कतिवटा छ आधार कतिवटा छ दुईटा आधार छ भने यस्तो बेला के गर्ने बेस एउटै छ आधार एउटै छ पावरमा माइनस छ भने 1 को अप्पनमा लग्नुस् यदि आधारमा दुईटा छ बेसमा दुईटा छ बेसमा भिन्न छ फ्र्याक्सन छ बेसको रूपमा फ्र्याक्सन छ भिन्न छ भने त्यति बेला पावरमा माइनस भयो भने सजिलो छ 3 माथि 2 तल हरलाई अंश अंशलाई हरलाई बनाउनुस् तपाई हरलाई अंश अंशलाई हर बनाउनुस् यसरी चाहिँ तपाई चेन्ज गर्न सक्नुहुनेछ र पावरको 2 आफ्नो ठाउँमा छदै छ हेर्नुस् है यहाँनिर यसलाई मैले फेरि तपाईले नदेखिरहेको हुन सक्छ मैले फेरि लेखे x को पावर -m लाई 1/x को पावर लेख्न सक्नुहुन्छ x को पावर m लेख्न सक्नुहुन्छ माइनसले अप्पनमा गएर पावर मा सेम कुरा रह्यो तर माइनस को कारणले 1 को अप्पनमा गयो 2 को पावर -3 थियो यसलाई 2 को पावर 3 बनायो तर 1 को अप्पनमा हुन्छ यो अब यहाँ हेर्नुस् 2/3 को पावरमा माइनस छ भने हरको अंशमा गयो अंशको यहाँनिर पावरमा माइनस छ त्यसैले अब यो भयो 27/1 को पावर 2/3 माइनस कहाँ गयो माइनसले भित्रको योलाई कुरालाई जस्ट चेन्ज गर्यो रेसिप्रोकल गर्यो अर्थात हरको अंश अंशलाई हरमा ल्यायो तलको माथि माथिको तल बनायो र माइनस गायब भयो आफ्टर दिस 27/1 भनेको 27 हो किन भन्दा कसैको पनि अप्पनमा 1 हुनु र नहुनुले धेरै ठूलो अर्थ राख्दैन अप्पन 1 भए लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ इन्टु 1 भए लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ कति बेला लेख्ने जतिबेला चाहिन्छ त्यतिबेला लेख्ने नत्र नलेख्ने यहाँ अप्पन 1 को कुनै युज छैन सो हामीले यसलाई छोडिदियौं अब 27 भनेको कति हो 27 भनेको कति हो भन्ने कुरा यदि हामीलाई बुझ्नु छ भने 27 लाई हामी फ्याक्टराइज गरौँ 3 ले 9 चोटी 3 ले 27 लाई 9 चोटी जान्छ 3 ले 27 लाई 9 टाइम्स डिवाइड गर्न सकिन्छ भने अब चाहिँ 9 लाई 3 ले 3 टाइम्स अर्थात 27 भनेको कति हो 3 को पावर 3 रहेछ 27 भनेको 3 को पावर 3 हो अब हेर्नुस् यहाँ एउटा बेस छ दुईटा पावर छ एउटा पावर 3 भयो अर्को पावर 2/3 भयो एउटै बेसको दुईटा पावर भएको बेला त्यो पावरलाई एकअर्कासँग मल्टिप्लाई गर्न सकिन्छ यस्तो केसमा यहाँको 3 ले यो 3 लाई काट्यो भनेर सोच्दा पनि भयो अर्थात काट्दा 4 देखिन्छ जस्तो लाग्छ भने 3 2 जा 6/3 3 को पावर 6/3 भयो 6 लाई 3 ले डिवाइड गर्दाखेरि 2 आउँछ 3 को पावर 2 भनेको 3 स्क्वायर अथवा 3 स्क्वायर भनेको दुईटा 3 मल्टिप्लाई गर्दाखेरि हाम्रो आन्सर
9 आउँछ। यो भयो एउटा आन्सर। अब हामी लाग्न चाहन्छौँ फोर्थ क्वेसनतर्फ। चौथो क्वेसन पनि एकदमै सजिलो छ, सरल छ र यसमा केही कुरा चाहिँ नयाँ छ। चौथो क्वेसनमा हेर्नुहोस् के कुरा नयाँ छ भन्दा हामीले यहाँ पावरमा 0 देख्दैछौँ। पावरमा 0, x को पावर 0 देख्दैछौँ। अब यो क्वेसनलाई अगाडि बढाउँ। x को पावर 0 अपन 64 को पावर 2/3। अब तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कसैको पनि पावर 0 हो भने इट मिन्स 1, त्यसको भ्याल्यु 1 हो। 100 को पावर 0 भनेको पनि 1, अनि 50 को पावर 0 भनेको पनि 1, 2 को पावर 0 भनेको पनि 1, 4 को पावर 0 भनेको पनि 1। अर्थात् कसैको पनि पावर 0 छ भने इट मिन्स 1 भने x को पावर 0 भनेको पनि कति हो? 1 अपन 64 को पावर 2/3 भयो। एउटा कुरा यो। अब हेर्नुहोस् यस्तो क्वेसन कसरी गर्ने त? यदि यहाँ पावरमा माइनस हुन्थ्यो तलको माथि, माथिको तल गर्थ्यौँ, त्यो एउटा कुरा छ। यहाँ पावरमा माइनस छैन भने त्यो केस पनि हामीले गर्नु परेन। अब दोस्रो कुरा, जस्तो हामी यी क्वेसनहरुमा हामीले के गरेको थियौँ? 216 भनेको कति इन्टु कति इन्टु कति हो, 256 भनेको कति इन्टु कति इन्टु कति हो लेखे जस्तै। अब 64 भनेको कति इन्टु कति हो त्यो मल्टिप्लाई, त्यो पत्ता लगाउँ। प्राइम फ्याक्टराइजेसन, रुट खण्डीकरणबाट 2 ले 64 लाई 32 चोटी, 2 ले 32 लाई 16 चोटी, 2 ले 16 लाई 8 चोटी, 2 ले 8 लाई 4 चोटी, 2 ले 4 लाई 2 चोटी। अर्थात् 64 भनेको 2 इन्टु 2 इन्टु 2 2 2 2 अर्थात् 1 2 3 4 5 6 वटा 2 भनेको 64 रहेछ। त्यसो भए 1 को ठाउँमा 1 नै भयो, 64 को ठाउँमा 2 को पावर 6 भयो। बाहिर जे छ त्यति नै छ। हेर्नुहोस् यो के गरे त? x को पावर 0 भनेको 1, 64 भनेको 64, पावर जति छ त्यति नै छ। 1 भनेको 1, 64 भनेको 2 को पावर 6 भयो, बाहिरको पावर 2/3 जति छ त्यति छ। अब यहाँनिर एउटा कुरा फेरि हामीले नयाँ कुरा सिक्नुपर्छ। त्यो के भन्दा 1 भनेको 1 स्क्वायर लेख्न सकिन्छ, 1 लाई 1 स्क्वायर लेख्न सकिन्छ। अर्को कुरा 1 लाई 1 को क्युब पनि लेख्न सकिन्छ, 1 लाई 1 को पावर 4 पनि लेख्न सकिन्छ। अब अचम्म हुन्छ, यहाँ कसैलाई डाउट हुन सक्छ, अचम्म लाग्न सक्छ। 1 र 1 को स्क्वायर एउटै कसरी हुन्छ त? जस्तो 2 र 2 को स्क्वायर त एउटै हुँदैन, किनभनेको 2 भनेको 2 हो, 2 को स्क्वायर भनेको 4 हो। यिनीहरू एकअर्कासँग कहिले पनि बराबर हुँदैनन्। तर 1 र 1 को स्क्वायर एकअर्कासँग बराबर कसरी हुन्छन् भन्दा 1 भनेको 1, 1 स्क्वायर भनेको 1 इन्टु 1, 1 क्यूब भनेको 1 इन्टु 1 इन्टु 1, 1 को पावर 4 भनेको 1 इन्टु 1 इन्टु 1 इन्टु 1 अर्थात् 4 वटा 1। अब तपाईँ हेर्नुहोस् 1 इन्टु 1 भनेको पनि 1 नै हो, अथवा 1 इन्टु 1 इन्टु 1 भनेको पनि 1 नै हो। 1 इन्टु 1 इन्टु 4 वटा 1 लाई एकअर्कासँग मल्टिप्लाई गरे पनि 1 नै हुन्छ। यसरी 1 लाई 1 को पावर जति पनि लेख्न सकिन्छ। 1 को पावर 1, 1 को पावर 2, 3, 4 जति पनि लेख्न सकिन्छ। त्यही भएर अब यहाँनिर मैले यो 1 लाई 1 को पावर 6 लेखेँ। 1 लाई कति लेखेँ? 1 को पावर 6 लेखेँ। किन लेखेँ? किनकि 1 को पावर 6 भनेको 6 वटा 1 लाई मल्टिप्लाई गर्नु हो, त्यो भनेको 1 नै हुन्छ। तल 2 को पावर 6 आयो, अब आयो 2/3। अब यहाँनिर क्वेसन उठ्न सक्छ 1 लाई 1 को पावर 6 किन लेखिएको, 1 को पावर 4 किन लेखिएन, अथवा 6 नै लेख्नुको कारण के हो भन्ने क्वेसन हुन सक्छ। त्यसको आन्सर के हो भन्दा 1 को पावर 6 किन लेखियो, किनकि तल 2 को पावर 6 छ। अब हामी यो दुईटै 6 लाई कमन मान्छौँ। 1 अपन 2 को पावर 6 भयो। हेर्नुहोस्, किनकि यस्तो कुराहरूलाई कमन निकाल्न मिल्छ। दुवैको पावर छ भने त्यसलाई कमन निकाल्न मिल्छ। जस्तो हो त्यो विषयमा म एउटा चाहिँ यहाँनिर फर्मुला तपाईहरुलाई लेख्न चाहन्छु। जस्तो x को पावर m इन्टु y को पावर m छ भने तपाई यसलाई x इन्टु y को पावर m लेख्न सक्नुहुन्छ। दुईटा छ, त्यो दुईटा राख्नुस्। जे कमन पावर छ त्यसलाई बाहिर लेख्न सक्नुहुन्छ। यदि मल्टिप्लाईमा छ भने x इन्टु y को पावर m लेख्दा पनि भयो, यसलाई x y को पावर m लेख्दा पनि भयो। यस्तै गरेर x को पावर m अपन y को पावर m छ भने x अपन y को पावर m लेख्न सकिन्छ। यही फर्मुला अनुसार हामीले यहाँनिर 1 को पावर 6, 2 को पावर 6 लाई 1 अपन 2 को पावर 6 लेखिएको हो। यो मल्टिप्लाईमा पनि युज गर्न सकिन्छ, यो टेक्निकलाई डिभाइडमा पनि युज गर्न सकिन्छ। अब हेर्नुहोस् यसपछिको सोलुसन के हुन्छ त, यसपछि कसरी चाहिँ अगाडि बढ्ने हेर्नुहोस् है। सजिलो छ।
अब 1 को पावर 6 2 1 को पावर 6 2 को पावर 6 इन्टु 2/3 त यहाँ छँदैछ। हेर्नुहोस् 1/2 को पावर 6 2 जा 12 6 2 जा 12/3 यो भनेको 12/3 भनेको 4 हो। यो कुरा बुझ्नुस् तपाईं 12/3 भनेको 4 हो। 12/3 भनेको 4 भएपछि अब हेर्नुहोस् 1/2 को पावर कति भयो 4 भयो किनकि यो पावर हो यो बेस हो यो आधार हो यो घाताङ्क हो। घाताङ्कमा दुईटा कुरा थियो 4 बच्यो। अब हेर्नुहोस् जसरी x को पावर m अपन y को पावर m लाई x अपन y को पावर m लेख्न सकिन्छ त्यसरी नै x अपन y को पावर m लाई यो कुरालाई यो पनि लेख्न सकिन्छ। अब हामीले कति बेला को युज गर्ने जति बेला जो हामीलाई सजिलो लाग्यो जति बेला जो युज भयो त्यतिबेला त्यो प्रयोग गर्ने हो। हामीले जति बेला जसको आवश्यकता छ त्यतिबेला त्यसलाई प्रयोग गर्ने हो। अब हेर्नुस् यहाँनिर चाहिँ यसलाई बाहिर निकाल्दाखेरि यो बाहिर कट्न सक्थ्यो यो युज गर्यौं हामीले। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ नसकिने होइन तर यहाँनिर हेर्दाखेरि अब के गर्नु पर्यो यसलाई भित्र राख्नु पर्यो अर्थात यो 1 को पावर पनि 4 भयो यो 2 को पावर पनि 4 भयो। यहाँनिर कमन निकालेर काट्यौं अब बचेकोलाई फेरि भित्र लग्यौं अर्थात तपाईले यसो नगरेर यसलाई सिधै भित्र ल्याउँदा पनि हुन्छ यसलाई सिधै भित्र ल्याउँदा पनि सकिन्छ। तर यसरी मैले किन गरे भन्दा यसरी गर्दाखेरि धेरै टेक्निकहरु धेरै कुराहरु सिकिन्छ। एक्जाममा तपाई भित्र ल्याएर काट्दाखेरि यो भन्दा छोटो चाहिँ हुन्न जान्छ। अहिलेका लागि चाहिँ मैले किन गरे भन्दा यसरी तपाईले बाहिरतिर ल्याउन कमन ल्याउन फेरि भित्रतिर लग्न सबै कुराहरु सिक्ने भएको कारणले मैले चाहिँ यसरी गरेको हो। यसरी गर्दा पनि राइट हुन्छ सिधै भित्र लगेर काट्दा पनि राइट हुन्छ। अब 1 को पावर 4 भनेको 1 नै हो 2 को पावर 4 भनेको 4 वटा 2 हेर्नुस् है 2 into 2 into 2 into 2 कति हुन्छ 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 अथवा 16 1 को पावर 4 भनेको 1 नै भयो किनकि 1 को पावर जति भए पनि 1 हुन्छ र 2 को पावर 4 भनेको कति हुन्छ 16 हुन्छ। यो यसको आन्सर भयो। अब हामीसँग फाइनली एउटा क्वेशन बाँकी रहेको छ बोर्डमा लेखेको मध्ये। यहाँ चाहिँ 7th रुट छ सर्ट को डिग्री 7 छ यसलाई 128 र 2187 छ सर्ट को भित्र यो दुईटा चाहिँ डिभाइडमा छ यस्तो चाहिँ क्वेशन छ। अब हामीले सिम्पल हो यो क्वेशन पनि यसमा पनि केही यस्तो गाह्रो छैन। हामीले के गर्नुपर्ने छ भन्दाखेरि 128 भनेको कति इन्टु कति हो 2187 भनेको कति इन्टु कति हो त्यो चाहिँ हामी लेख्न सक्नु पर्छ। लेखौं सजिलो हुन्छ। हेर्नुस् है 128 भनेको 2 ले डिवाइड गर्दाखेरि 6 4 2 ले डिवाइड गर्दाखेरि 3 2 यो अघि पनि गरिसकेका कारणले मैले धेरै यसमाथि चाहिँ तपाईलाई चर्चा गरिन कसरी भयो भनेर भन्ने कुरा चाहिँ गरिन। अर्थात 218 भनेको 1 2 3 4 5 6 7 वटा 2 रहेछ अर्थात 128 भनेको 2 को पावर 7 रहेछ। सिमिलरली 2178 कति रहेछ त 2187 यसको लास्टमा कति छ हेर्नु 7 छ त्यसैले यसलाई 2 ले डिवाइड गर्न सकिदैन यसलाई 3 ले डिवाइड गर्न सकिन्छ या सकिदैन विचार गरौँ। 2 र 1 3 3 मा 8 जोड्नुस् 11 11 मा 7 जोड्नुस् कति हुन्छ 18 अर्थात यो सबै जोडेर 18 हुन्छ। 18 लाई 3 ले डिवाइड गर्न सकिने भएको कारणले 18 लाई 3 ले भाग गर्न सकिने भएको कारणले अब 2187 लाई पनि 3 ले यानी कि 3 ले डिवाइड गर्न सकिन्छ भाग गर्न सकिन्छ। अब स्टार्ट गरौँ 3 ले 21 लाई 7 चोटी 3 ले 8 लाई 2 चोटी 3 2 जा 6 2 बच्यो 2 र 7 27 3 ले 27 लाई 9 चोटी फेरि 3 ले गरौँ 3 ले जान्छ या जाँदैन विचार गरौँ पहिला 7 र 2 9 9 मा 9 18 18 लाई 3 ले जान्छ त्यसैले यसलाई पनि 3 ले जान्छ त्यसैले 3 ले यसलाई डिवाइड गर्दाखेरि 3 2 जा 6 3 दुनी 6 6 भयो 1 बच्यो 1 र 2 12 3 4 जा 12 3 3 जा 9 3 ले गरौँ 3 8 जा 24 3 1 जा 3 3 8 जा 24 3 1 जा 3 यहाँनिर 2 लेखिएको रहेछ यो 3 हो 3 ले 81 लाई कति चोटी जान्छ 3 2 जा 6 3 2 जा 6 2 बच्यो 2 र 1 21 3 7 जा 21 3 ले 9 चोटी 3 ले 3 चोटी। अब तपाईलाई यसरी डिवाइड गर्न गाह्रो लाग्छ भने यो कुराहरु तपाई क्याल्कुलेटरमा गर्न सक्नुहुन्छ। क्याल्कुलेटरले सिधै तपाईलाई कति डिवाइड गरेपछि कति हुन्छ भन्ने कुराहरु थाहा दिन्छ। अब यहाँनिर 1 2 3 4 5 6 7
अथवा 2187 भनेको 3 को पावर 7 रहेछ। यो कुराहरू तपाईँ बुझ्नुहोस्। र यो सँगसँगै हामीले बुझ्नुपर्ने एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा यो कुरा हामीले पछि पढ्नेछौँ। अरू क्वेसनहरूमा थुप्रो युज हुनेछ त्यसको, एकदमै लङ क्वेसनहरूमा त त्यसको एकदमै बढी युज हुन्छ, बुझिराखौँ। त्यो के भन्दा जस्तो हामीसँग यहाँनिर यम रुट x को पावर n छ भने यो भनेको x को पावर n अपन m हुन्छ। के भयो त यो? हेर्नुहोस्, जति चाहिँ सर्टको डिग्री छ त्यसलाई पावरको अपनमा लगाउनुपर्छ। यसलाई अझ बढी अर्को इक्जाम्पलमा बुझौँ हामी। जस्तो यहाँनिर x को पावर m छ, अघि यहाँ कति थियो? m थियो, अहिले यहाँ कति छ? 2 छ, अर्थात् अहिले सर्टको डिग्री 2 छ। केही लेखेन भने 2 हुन्छ भने अहिलेको केसमा के हुन्छ? x को पावर m अपन 2 हुन्छ। बुझ्नुहोस् है, यहाँ जति छ रुट हट्यो भने त्यो पावरको अपनमा जान्छ। यहाँ जति छ रुट हट्यो भने त्यो पावरको अपनमा जान्छ। अब सिमिलरली यही कुरा गर्ने हो भने के हुन सक्छ त? यो रुट भनेको त यसको लागि पनि हो, यसको लागि पनि हो, त्यसैले यो यसको पनि अपनमा जान्छ, यसको पनि अपनमा जान्छ। 2 को पावर 7 अपन 7, 3 को पावर 7 अपन 7। 2 को पावर 7 अपन 7 भनेको 1 भयो, 3 को पावर 7 अपन 7 भनेको 1 भयो, यो भनेको 2 अपन कति भयो? 3 भयो। यसरी यसको आन्सर 2 अपन 3 आउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग कक्षा 10 को गणित विषयका एससी का लागि इम्पोर्टेन्ट केही क्वेसनहरू गर्ने क्रममा हामी यो भिडियो घरमै तयार पारिरहेका छौँ। त्यसैले प्राविधिक रूपमा थुप्रै त्रुटिहरू हुन सक्दछन्। कृपया ती त्रुटिहरू सुधार्नका लागि तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। र कतिपय त्रुटिहरू घरमा सुधार्न नसकिने किसिमका हुन्छन्, उच्च स्तरीय प्रविधि चाहिन्छ जो हामीले उपलब्ध गराउन सक्दैनौँ, पाउन सक्दैनौँ भने ती प्रविधिको कमजोरीमा हाम्रो भिडियोमा कहीँ कतै कमजोरीहरू रहन्छ भने त्यसलाई तपाईँले स्वीकार दिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। र तपाईँहरूको लागि निरन्तर रूपमा यस्तै भिडियोहरू लिएर आउनेछौँ। कृपया आफ्नो साथ सहयोग सधैँ हामीलाई दिनुहोला र हामीलाई सल्लाह सुझाव पनि दिनुहोला, र जसले हामीलाई अगाडि बढ्दाखेरि हामीले गरेका कमी कमजोरीहरू सुधार्ने मौका पनि दिन्छ। यो अनुरोध सँगसँगै आजको यस क्लासबाट, भिडियो क्लासबाट तपाईँहरूको यो भिडियो क्लासको टिचर म प्रकाश बिदा हुन चाहन्छु। हस्त नमस्कार।